बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रस्तुति कोसेली बसबाट कार्यक्रम सञ्चालक लीलादङ साईको नमस्कार। साथै यस कार्यक्रममा तपाईँले अनलाइनमा www.koselifm.np बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। र आजको कोसेली बसमा सहभागी हुनुहुन्छ अतिथि मोहनेल गाउँपालिका कार्यपालिकाका सदस्य एवं करिब 1 महिना अगाडि मृतक हत्या अथवा आत्महत्याद्वारा मृत्यु भएकी कुशल र मर्यादित व्यवसायिक पत्रकार निर्मला पहराईका 5 भाइ मध्ये सहोदर कान्छो दाजु र 5 भाइ बहिनी मध्येकी कान्छी बहिनी निर्मलाका सहोदर दाजु विशाल कुमार पहराईजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। विशालजी, यो घटना एउटा कुशल व्यवसायिक एउटा महिला पत्रकारको हत्या हुन गयो। त्यो झुन्डीको अवस्थामा लास भेटियो, तर त्यसलाई हत्या भनियो, कसले आत्महत्या भनियो। यो घटनालाई कसरी हेरिरहनु भएको छ परिवारको नाताले? यो घटना चाहिँ जसरी अहिले यो आत्महत्या भन्ने बनाइएको छ, यो आत्महत्या नभएर त्यहाँ जुन लासको प्रकृति छ, जुन त्यहाँ ललित जागरी भन्ने केटाले बोलाएको छ, ती सबै प्रकृति हेर्दाखेरि त्यो आत्महत्या नभएर हत्या नै हो। किनभने यदि ऊ आत्महत्या नै गर्नु थियो भने सुखड नजिकै ऊ 5 मिनट हिँड्यो भने जङ्गल छ, त्यहाँदेखि 5 किलोमिटर टाढा गएर ऊ आत्महत्या गर्नुपर्ने थिएन। यदि उसले आफै आत्महत्या गरेको भए त्यहीँ गर्थ्यो। यो घटना यसरी हत्या हुन किन गयो, कसरी पुग्न गयो, यो वातावरण कसरी सिर्जना बिग्रियो? यो हत्या हुनुमा मुख्य के छ भने ललित जागरी र निर्मला पहराई पहिला कैलाली एफएममा काम गर्ने र ललित जागरीले भनेअनुसार पहिला जति बेला कम्प्युटर सिक्दै थिए, कक्षा 10मा पढ्दै गर्दा त्यति बेलादेखि हाम्रो परिचय हो भनेर ललित जागरीले पनि भनेका छन्। र निर्मला पहराईले करिब 5 वर्षदेखि कैलाली एफएममा काम गर्दै आएको र ललित जागरी पनि केही समयको लागि त्यहाँ कैलाली एफएममा काम गर्न आएको। एक आपसमा चिना परिचय भइसकेपछि तिनीहरू नजिकिँदै गर्दा पहराई भनिसकेपछि उसले के बुझ्यो त भन्दा पहराई जनजातिमा पनि पर्छ र हामी चाहिँ दलितमा हो। अनि उसले के बुझ्यो भने यो पहराई भनेको दलित होइन भन्ने कुराहरू बुझ्यो। मेरो अर्को बहिनी छ भावना विश्वकर्मा, उसले होइन हामी दलित हो भन्दा पनि उसले विश्वास गरेन। र जब दलित पत्रकार सङ्घ भनेर कैलाली जिल्लामा गठन भयो, त्यसमा मैले मृतक बहिनी निर्मला पहराईलाई पठाएर यो दलित पत्रकार सङ्घको जिल्ला सहसचिव भए। अनि ललित जागरीलाई के पर्यो भने यो चाहिँ दलित रहेछ है भन्ने पर्यो। त्यो परिसकेपछि ऊ टाढा हुन खोज्यो। त्यसपछि दुइटै टाढा भएको देखिन्छ, किनभने त्यो कुरा उसले आफ्नो दिदीलाई सेयर गरेको छ। त्यति भइसकेपछि ऊ फेरि बहिनीकै कोठामा आएर त्यहाँ देख्ने अन्य छरछिमेकीहरू पनि छन्, उहाँहरूले बयानमा पनि भनेका छन् कि त्यो केटा आउँथ्यो भनेर, उसले पनि स्वीकारेको छ हामी भेट्थ्यौँ आउँथ्यौँ भनेर। त्यसपछि उसले हामी होइन एजुकेटेड मान्छेहरू त्यस्तो सोच्नु हुँदैन भनेर एक आपसमा उनीहरूले जुन प्रेमको सम्बन्ध थियो त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, विवाह गर्नुपर्छ भन्नेसम्म पुऱ्याएर उसलाई एकदम प्रेममा फसाएर पहिला प्रेममा फसायो। त्यसपछि 3-4 महिनादेखि अर्की धना साउद भन्ने पहलवानको केटीलाई पनि उसले प्रेममा पार्यो। र बिचमा आएर मृतक निर्मला पहराईलाई ललित जागरीले नै ऊ दलित हो भन्ने थाहा पाइसकेपछि धना साउद मार्फत गाली गर्न लगाएको छ। अनि 30 गते मात्रै धना साउद र मृतक निर्मला पहराईको बिचमा फोन कुरा भएको छ। पहिला च्याटमा कुरा भयो, च्याटमा कुरा भइसकेपछि फोनमा कुरा भयो, फोनमा कुरा भइसकेपछि उसले गाली दिएपछि ललितको पछाडि नलाग्नु, तिमीहरूको जात मिल्दैन भनेर उसले धम्की दिइसकेपछि उसले इलाका प्रहरी कार्यालयमा सुकुडा निवेदन हाल्न खोज्यो। निवेदन हाल्न खोजिसकेपछि ललित जागरीले नै के भनेको छ भने त्यहाँ निवेदन नदेऊ, त्यहाँ निवेदन दियो भने भोलि सबैले थाहा हुन्छ, भोलि बेजेत हुन्छ, तिमी पनि आऊ, म धनालाई पनि बोलाउँछु र एकान्तमा बसेर समस्या कसरी हल गर्न सकिन्छ त त्यो विषयमा कुरा गरौँला भने एकान्त जङ्गलमा बोलाएको छ। एकान्त जङ्गलमा बोलाइसकेपछि 31 गते जब जाँदै थियो त्यति बेला त्यो कुराहरू उसले आफ्नो दिदीसँग सेयर गरेको छ। जुन कुरा
कृष्ण विकले पनि बयानमा बोल्नु भएको छ। र एकान्तमा बोलाइसकेपछि उनीहरूले त्यो घटनाको प्रकृति मोबाइल अहिलेसम्म भेटेको छैन। घडी 27 फिट 3 इन्ची टाढा भेटिएको छ। हातमा लगाएको घडी फिता चुडिएको अवस्थामा। यदि उसले आफै आत्महत्या गरेको हो भने त्यो घडी त्यति टाढा नखस्नु पर्थ्यो। कुर्ता माथिल्लोको भाग च्यातिएको छ, सुरुवालमा माटो लागेको छ, खुट्टाहरूको कापका अम्लाहरूमा माटो लागेको छ, चप्पलमा अलिकति पनि माटो छैन। अर्को कुरा म यहाँलाई हत्या नै हो भने किन पनि पुष्टि गर्छु भने कपाल पुरा लुच्छेको अवस्थामा छ। यदि मर्ने मान्छे हो भने हतार मानसिकतामा जो मान्छेले धेरै होस गुमाइसकेपछि म अब यो संसारमा मेरो कोही छैन भन्ने सोचेपछि उसले आत्महत्या गर्ने हो। त्यति बेला उसले चप्पल एकदमै अलिकति पनि तल माथि नभएर एकदमै मिलाएर राख्दैन। अलिकति पनि अगाडि पछाडि चप्पल हुनु पर्थ्यो। छाता पनि त्यहाँ मिलाएर राखेको छ, चप्पल एकदमै राम्रोसँग मिलाएर राखेको अवस्था छ। ती विभिन्न घटनाको प्रकृतिले गर्दाखेरि त्यो आत्महत्या नभएर हत्या नै गरेको भन्ने पुष्टि हुन्छ। विशालजी, यो पछिल्लो समयमा यी हत्या आत्महत्या यस्ता प्रेमकामा धोकाका कारणले यस्तो घटना धेरै बढिरहेको छ। यो खास यिनीहरूले जुन प्रेम सम्बन्ध गरे, प्रेम सम्बन्धबाट चाहिँ वैवाहिक विवाहमा जुन बाँचिने बाधा गरेका थिए, त्यो गर्नका लागि आफ्नो बाचा पुरा गर्नलाई वास्तवमा के गर्नु पर्थ्यो होला? अब मृतकले चाहिँ त्यो बाचा पुरा गर्नको लागि यदि उसले धोका दिया थियो भने पनि सकभर उनले सम्बन्धित निकाय छ प्रहरीमा उजुरिदिनु पर्थ्यो। तर उसलाई के विश्वास भयो र त्यो निवेदन नदिने वातावरण बनाइयो भने कसैले पनि 4-5 वर्ष 6-7 वर्षदेखि प्रेम गरेको प्रेमिकालाई अथवा प्रेमीलाई विश्वासकै आधारमा मान्छे जानियो। जहाँ अविश्वास हुन्छ त्यहाँ घटना घट्दैन। नजिकको सबभन्दा जसलाई बढी विश्वास गरिन्छ, अहिलेसम्म तपाईँ हरेक घटनाका उदाहरणहरू हेर्नुहोस्, जहाँ सबभन्दा बढी विश्वास गरेर गइएको हुन्छ त्यहाँ नै घटना घटेका उदाहरणहरू छन्। उसले वैवाहिक जीवनमा बाँधिनुपर्छ, तिमी आऊ म बिहे गर्छु भनिसकेपछि उसले आफ्नो साथीलाई पनि सेयर गरेको छ, आज म विवाह गर्दैछु, ललितले मलाई बोलाएको छ भनेर कुरा सेयर गरेर इन्टरकास्ट बिहे गरेर कस्तो होला भनेर सोधेरसम्म गएको छ। त्यो उसले ललितलाई विश्वास गरेरै गएको हो। यदि अविश्वास गरेको भए जान्थेन र घटना पनि हुन्थेन। खास यो घटना हुनुको मेन दोषी कसले ठान्नुहुन्छ? ललितले? मुख्य दोषी भनेको ललित हो, जुनलाई अदालतले 1 लाख धरौटीमा छोडेको छ। मुख्य दोषी भनेकै ललित जागरी हो। ललितले जुन विवाह गर्ने सोचका साथ जुन प्रेम विवाह गरेको थियो उसले वास्तवमा के जात गोत्र सबै चाहिँ सोधेर गर्नु पर्थ्यो? उसले सबैभन्दा पहिला प्रेम भनेको अन्ध हुन्छ भनिन्छ। यदि उसले भित्री मनदेखि माया गरेको थियो भने उसलाई जातले असर पार्नु पर्थेन। किन भन्दा अहिलेको 21औं शताब्दीमा पनि जात व्यवस्था भनेको यो कायम हुनु पर्थेन। किन भन्दा छुवाछुत उन्मूलन राष्ट्र भनेर नेपाल सरकारले घोषणा गरिसकेको छ। र उसलाई यदि त्यो मानसिकताको मान्छे थियो भने उसले के हो त डिटेल उसले थाहा पाएको पनि छ। थाहा पाउँदा पाउँदै पनि उसले एउटा स्वार्थको लागि मात्र प्रेमको नाटक गरे जस्तो बुझिन आउँछ यो घटनाक्रमले गर्दा। होइन विशालजी, उसले प्रेम विवाहबाट नै विवाह गर्न खोजेको जस्तो देखिन्छ सङ्केत। तर पछि चाहिँ दलित समुदायको रहेछ भनेर टाढिएको बुझ्यो नि त। त्यसपछि चाहिँ एउटा क्षेत्रीकै छोरी धना साउसँग चाहिँ उसले चाहिँ त्यतातिर चाहिँ विवाह गर्ने जुन जमर्को गर्यो नि, यसले पनि यो जातको विभेद नेपालमा कायमै रहेछ भन्ने देखियो नि त फेरि। हो मुख्य कुरा के छ भने नेपालमा विगतदेखि नै कानुनहरू बनेका छन्, जुन जातीय विभेदका कानुनहरू बनेका छन्। यी कानुनहरू व्यवहारमा लागू कसले गर्ने? जुन विभेदका कानुनहरू छन् यो बनाएर मात्र भएन। मलाई अचम्म कहिलेकाहीँ के लाग्छ भने मैले यसो न्युजहरू पनि हेर्ने गर्छु। जब राष्ट्रले नै छुवाछुत उन्मूलन राष्ट्र भनेर घोषणा गरिसकेका छ भने यहाँ कुनै कुनै गाउँपालिकाहरूले मैले न्युजहरूमा देख्ने गर्छु, छुवाछुत जातीय विभेद मुक्त गाउँपालिका भनेर घोषणा गरेका छन्। जब देशले नै घोषणा गरिसकेका छ हाम्रो त अहिलेको जनप्रतिनिधिसम्म पनि कस्तो किसिमको चेतना रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। किन भन्दा जब संविधानमै छुवाछुत मुक्त राष्ट्र भनेर संविधानमै व्यवस्था भइसकेपछि स्थानीय तहहरूले छुट्टै फेरि छुवाछुत मुक्त स्थानीय तह भनेर घोषणा गरिराख्नु पनि आवश्यकता छैन। त्यहाँ त के हुनु पर्यो भने त्यो संविधानमा व्यवस्था भएको कुरालाई स्थानीय तहले, स्थानीय सरकारले अर्थात् सम्बन्धित त्यो लागू गर्ने निकायको मान्छेले
त्यो बनेको संविधानको कानुनलाई व्यवहार लागू गर्ने हो नि त। यहाँ निर्णयहरू हुने गर्छन्, अरू त्यसलाई व्यवहार जो मुख्य लागू नगर्ने प्रथा छ त्यसलाई चाहिँ व्यवहार लागू गरिनुपर्छ। जबसम्म यो कानुनलाई व्यवहार लागू गरिँदैन तबसम्म यो विभेद रहिरहन्छ। विशालजी, यसको दोषी दलित समुदायतिर पनि जान्छ। मान्छे तर्क अनेक खालका कुरा विश्लेषण हुन्छ। गत वर्ष व्यवसायी अथवा मर्यादित पत्रकार स्वतन्त्र पेसा हो, त्यसमा पनि यो दलित पत्रकार सङ्घ जुन गठन भयो, त्यो गठन भएर बहिनी चाहिँ सहसचिव बनेपछि यो कुराबाट उनीहरू टाढिन खोजेको आयो नि त। यसले पनि कतै दलित आरक्षण कोटा अन्य यो पनि जताततै अहिले चाहिँ हटाउनुपर्छ, तब मात्रै यो छुवाछुत र विभेद अन्त हुन्छ भन्ने कुरा चाहिँ पनि एउटा बहसको विषय बनेको छ। कस्तो लाग्छ यो? तपाईँले भनेको कुरा एकदमै ठिक हो। यो के पनि छ भने यहाँ अहिले देख्नुहुन्छ, यहाँ दलित पत्रकार सङ्घ मात्रै गठन भएको मान्छेहरूले देखेका छन्। यहाँ विभिन्न पत्रकार सङ्घहरू गठन भएका छन्। त्यो मात्रै होइन, यहाँ विभिन्न मान्नुहोस् यो आदिवासी जनजाति या अन्य यहाँहरूकै एउटा सुवंशी समाज भनेर गठन छ। अहिले के छ भने आफ्नो कुन कुन क्षेत्रमा को मान्छेहरू लाभान्वित छन् त, कुन कुन क्षेत्रमा को मान्छेहरू छन् त, अर्थात् दलित समुदायबाट उत्पीडनमा परेको वर्गबाट यो पत्रकारी पेसामा को लागेका छन् त, यिनलाई कसरी सङ्गठित गर्न सकिन्छ त भन्ने विषयमा त्यो गठन गरिएको थियो, न कि यो नि दलितको मात्रै विषयमा भनेर। सायद त्यस्तो भएको भए त जुन दलित पत्रकार सङ्घ गठन गरिएको छ त्यसमा अन्य वर्गका न्युजहरू नलेख्नु पर्ने होइन र। जस्तै यहाँले अहिले हुनुहुन्छ, यहाँले अहिले पत्रकार निर्मला पहराईको विषयमै यो बहस नगर्नुपर्ने। यहाँलाई यो तरिकाले बुझिदिनु भएन कि जुन अहिले विभिन्न आफ्नो मान्छेहरू अर्थात् उत्पीडित समुदायको मान्छेहरू कुन कुन क्षेत्रमा छ त, त्यो दलित पत्रकार सङ्घ मात्रै होइन, अन्य क्षेत्रमा पनि कहाँ छ त्यो उत्पीडित वर्ग, उत्पीडित समुदाय कहाँ छ, त्यसलाई हामीले कसरी थाहा पाउने त भन्ने विषयमा पनि त्यो गठन भएको थियो। विशालजी, अहिले मुख्य देशमा यो समस्या गाडेको राणा शासन होस् या निरङ्कुश पञ्चायत होस् या प्रजातन्त्र होस् या सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होस्, जातीय विभेदको जडो गाडेको छ सबै 4 जात 36 वर्णभित्रै। र विशेष गरेर यो तल्लो वर्गमा हेपिएको चेपिएको भनेर अलिक हेर्ने दृष्टिकोण फरक परिवर्तन आएको चाहिँ दलित समुदायमा हो। तर यो दलितभित्र पनि एकदम ब्राह्मणवाद छ, यसको पनि जडो उखेल्नुपर्छ। अहिलेसम्म उखेलिएको छैन भने गुनासो आउँछ नि त। अनि दलित विगत सुनारले चाहिँ दमाईवादी तलतिर भयो, त्यहाँ लेनदेन हुँदैन। अस्ति मात्रै सोल्टामा पनि एउटा टमाटाको छोरी भुलको जाँदाखेरि भुललाई चाहिँ अलिक तल्लो वर्गको भनेर चाहिँ त्यहाँबाट खोसेर ल्याएको अवस्था छन्। यस्ता थुप्रै घटना छन् कि यी पनि अन्त्य हुन आवश्यक छ कि? यहाँले भनेका कतिपय कुराहरू जुन हाम्रो समाज छ, हिजोको जुन यो राज्य व्यवस्थाले नै कस्तो गरिदिएको छ भने वर्गीकरण गरेको छ। किन भन्दा उत्पीडित समुदाय एकजुट भयो भने यो राज्य सत्ताको जुन राज्य सत्ता छ त्यो टिकाउन गाह्रो हुन्छ। अनि कसरी यिनीहरूलाई वर्गीकरण गरेर यिनै बिचमा पनि फुटाइदिने त, कसरी यिनीहरूलाई एकजुट हुन नदिने त भन्ने रणनीतिका साथ हिजोको त्यो जात व्यवस्था गरिएको हो। यहाँ दलित मात्र होइन, जनजातिलाई त्यसै गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ क्षेत्रीलाई त्यस्तै गरिएको छ हैन। त्यो भएर यो वर्ग जब यो एकजुट भयो भने शासन प्रणालीमा समस्या हुन्छ, यिनीहरू एक मुट्ठी भयो भने गाह्रो हुन्छ भनेर यो बनाइएको हो। र जो यहाँले सोल्टाको कुरा गर्नुभयो र अहिले पछिल्लो चरणमा जुन दलित समुदायलाई मा पनि विभेद छ भन्ने कुरा गर्नुभयो, त्यो म स्वीकार्न तयार छैन। किन तयार छैन भने अहिले तपाईँले बिक, सुनार, नेपाली, अन्य भुल वर्गमा ल कुनै पनि ठाउँमा यस्तो विभेद छ भने यहाँले भनिदिनुहोस्। जुन अहिले उदाहरण दिनुभयो, सोल्टाको घटना दिनुभयो, त्यहाँ के थियो भन्ने मैले पनि म त्यही मोहनेल गाउँपालिका कार्यपालिका सदस्य भएको कारणले गर्दाखेरि उमेर पुगेको छैन। त्यो उमेर नपुगेको कारणले गर्दाखेरि केटाका आमाबाबुले बुझेर लैजाने र केटीको अभिभावकले केटीलाई केटीको अभिभावकले बुझेर लैजाने भन्ने विषयमा त्यो चाहिँ अलग गराइएको हो। विशालजी, यो नीति निर्माता गर्ने संविधानमा उल्लेख गरिएको छ, यसलाई कार्यान्वयन गर्ने त समुदायले र जनताले होइन र? त्यो किन हुन सक्दैन नेपालमा? नेपालमा मुख्य कुरा त्यो लेखिएको छ, जुन कार्यान्वयन गर्ने निकाय छ नि, सोच जबसम्म हाम्रो परिवर्तन हुँदैन, जो त्यो कार्यान्वयन गर्ने निकायमा भएका मान्छेहरू त्यहाँ जबसम्म उत्पीडित वर्गको मान्छे त्यहाँ पुग्दैन तबसम्म यो कार्यान्वयन हुँदैन। किनभने
अहिले मात्रै म तपाईँलाई भनौँ, अहिले जब यो कोरोनाको सुरुवात भयो, कोरोनाको क्वारेन्टाइनमा बस्दा इन्डियाबाट आउँदै गरेका मान्छेहरूलाई ल कोरोनाको बिगबिगीले गर्दाखेरि मान्छेहरूले पानी नदिने, अर्को नदिने गर्दाखेरि कति पीडा हुन्छ भन्ने कुराहरू त्यति बेला महसुस गरेँ। जसलाई जेको पीडा हुन्छ उसले मात्रै थाहा पाउँछ कि पीडा भनेको के हो भन्ने कुराहरू। त्यति बेला उहाँहरूलाई पीडा भयो। उहाँहरूलाई 14 दिन बस्दा त्यति पीडा हुन्छ भने एउटा दलित समुदायलाई आजीवन त्यो विभेद सहेर बस्दा कति पीडा हुन्छ होला। त्यसैले जबसम्म त्यो उत्पीडित समुदायको मान्छे, त्यो पछाडि परेको वर्ग त्यहाँ पुग्दैन, तबसम्म यो निकाय, त्यो कानुन कार्यान्वयन गर्ने निकायले गर्दैन। किन भन्दा उसलाई त्यो पीडाको महसुसै हुँदैन सर। किन भन्दा त्यो पीडा महसुस नभएपछि उसले त्यो पीडा भन्ने के हो थाहै हुँदैन, अनि त्यसले कसरी लागू गर्छ। विशालजी एउटा मोहनियाल गाउँपालिकाको स्थानीय सरकारको एउटा सदस्य हुनुहुन्छ र साथसाथै तपाईँकै पार्टी स्थानीयदेखि प्रदेशसम्म चाहिँ केन्द्रसम्म सरकार छ, यसले निष्पक्ष न्याय दिनुपर्थ्यो नि, किन दिएन यहाँ? हो, यहाँनिरै के छ भने मैले यो विषयमा यहाँ म आफै स्थानीय तहको सरकारमा बसेको मान्छे हो। किन म आज विभिन्न सडक सङ्घर्षमा किन जानुपर्ने अवस्था आयो त भन्ने कुराहरू पनि म यहाँलाई विस्तृत रूपमा भन्छु। यहाँ निर्मला पहराई मात्रै मरेको छैन, विशाल पहराईको बहिनीलाई मात्रै मारिएको छैन। यहाँ एउटा उत्पीडित वर्ग, एउटा उत्पीडित समुदायको मान्छेलाई मारिएको छ। त्यो मात्रै होइन, एउटा पछाडि परेको वर्ग, एउटा महिलालाई मारिएको छ, त्यो पनि एउटा सचेत महिलालाई मारिएको छ। एउटा राज्यको नागरिक मारिएको छ। त्यति मात्रै नभएर देशको चौथो अङ्ग पत्रकारलाई मारिएको छ, तर राज्य मौन छ। यो विषयमा मैले पार्टीका सम्पूर्ण नेताहरूलाई भेटेको छु, मान्यहरूलाई भेटेको छु। नेपाल सरकारका यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मान्य लेखनाथ भट्टज्यूलाई भेटेको छु। निर्मला पहराई जस्ता अन्य चेलीहरू नमारियोन् भन्नको निमित्त घोडागोडी नगरपालिकामा मेयरलाई गोली हानियो, अपराधीहरू छोपिएनन्। उपमेयरको गाडी जलाइयो, अपराधीहरू समातिएनन्। छोरीलाई बलात्कार गर्ने बाउलाई समातिएन। मेरो बहिनीलाई पत्रकार निर्मला पहराईको लास भेटिँदै गर्दा 2 गते लास भेटाइयो, 1 गते मात्रै घोडागोडी नगरपालिका 9कै पद्मा बटालालाई वडा नम्बर 10 को बुलबुले समुदाय वनको जङ्गलमा किरा परेको अवस्थामा लास भेटाइयो। त्योभन्दा पहिला गौरीगङ्गा नगरपालिका कृष्ण भुषाल सरको मृत अवस्थामा लास फेला पर्यो। कुनै पनि अपराधीहरू पत्ता लागिरहेको छैन। यो विषयमा मैले अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ भनेर घोडागोडी नगरपालिकाका सरकारवालाहरू, त्यहाँका मेयर, अहिले आउनुभएको डिएसपी साहब, त्यहाँका वडा अध्यक्षहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, महिला अधिकार कर्मी, दलित अगुवाहरू लगायत सबैलाई, त्यहाँका मान्य अमर साउदलाई पनि मैले सबैलाई आइदिनु पर्यो भनेर आग्रह गरेँ। त्यहाँको खानेपानी हलमा हामीले कार्यक्रम राख्यौँ। पत्रकार बन्धुहरूलाई पनि मैले बोलाएको थिएँ। कसरी यो हत्याराहरू अर्थात् यहाँ जुन आपराधिक क्रियाकलापहरू भएका छन् तिनीहरू पत्ता नलागेको कारण के हो त अन्तर्क्रिया कार्यक्रम गर्नु। म सरकारमा भएकै कारणले त्यो अन्तर्क्रिया कार्यक्रम गरौँ भने, तर त्यहाँ पनि के भयो भने अन्य आउनुभयो। मान्यजीले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म पनि आउनु भएन। मैले उहाँलाई फोन गरेँ, मान्यजी यो विषय आउनु पर्यो, किनभने तपाईँकै निर्वाचन क्षेत्रको एउटा नागरिक मारिएको छ, आउनुपर्छ भन्दा उहाँले के भन्नुभयो, विशालजी म आउँथेँ, तर मेरो एउटा वडामा कृषि ज्ञान केन्द्रले आलु वितरण कार्यक्रम राखेको छ, अनि त्यो आलु वितरण गर्न जानुपर्ने छ। एउटा मान्य जस्तो मान्छेले एउटा आफ्नो नागरिक मारिँदै गर्दा उहाँलाई त्यो अपराध किन भयो, नागरिक कसरी मारियो भन्ने खोज्नुपर्ने हो कि कृषि ज्ञान केन्द्रको आलु बाँड्न जानुपर्ने हो। सरकारमा बसेकै मान्यहरूलाई नै त्यो प्रति चासो छैन भने अनि कसरी अपराधहरू नियन्त्रण हुन सक्छ? विशालजी, अब फैसला चाहिँ ललित जागृतिको पक्षमा आयो। अब हिजो सडक
आन्दोलन गरिएको छ, हिजो दबावमूलक पनि गरियो तर त्यतिले पुगेन र अटेर गरियो भन्ने छ गुनासो छ। अब के हुन्छ त? हिजो पनि अब सडक आन्दोलन गरियो, अब आगामी दिनमा के छ? फैसला के भएको छ भने अस्ति 29 गते मात्रै कैलाली जिल्ला अदालतमा मान्य न्यायाधीश बाबु काजी बानियाको एकल इजलासले ललित जागरी र धना साउदलाई जनही 1-1 लाख रुपियाँ धरौटीमा छोडिएको छ र त्यो प्रति हाम्रो के भनाइ हो भने प्रहरीले अहिलेसम्म अपराधका दोषीहरूलाई समात्दा पनि प्रहरीको जुन अनुसन्धान छ त्यसमा प्रष्ट उल्लेख गरेको छ र सरकारी वकिलले पनि प्रष्ट उल्लेख गरेको छ। म यहाँलाई यहाँ मैले ल्याएर आएको छु, त्यो पनि गर्नेछु। यहाँ प्रष्ट के उल्लेख गरेको छ भने प्रतिवादी उप किटानी जाहेरी घटना स्थल मुचुल्का मृतकको शव परीक्षण रिपोर्ट र मौकामा बुझिएका व्यक्तिहरूको घटना विवरण कागजातहरूबाट वारदात मिति 2077 5/31 गते प्रतिवादीहरू ललित जागरी र रिया भन्ने धना साउदले मृतक निर्मला पहराईलाई एकान्त डोके बजारमा बोलाई नजिकै रहेको जङ्गलमा लगी कर्तव्य गरी मारी मृतककै दोपट्टाले घाँटीमा बेरी सोही जङ्गलको रुखमा झुन्डाएकोले निज प्रतिवादीहरू ललित जागरी र रिया भन्ने धना साउदले मुलुकी अपराध संहिता 2074 को दफा 177 1 बमोजिमको कसुरको तथ्य सब प्रमाण पुष्टि हुन आयो भनेर लेखेर पठाएको छ अनुसन्धानबाट। तर सम्मानित अदालतले एउटा पीडितको पक्षमा फैसला गरिदिनुको सट्टा पीडितलाई झन् पीडा पुर्याउने गरी जुन दुर्भाग्यपूर्ण तरिकाले फैसला आएको छ यसमा साह्रै मर्माहित भएका छौँ हामी। उहाँले एउटा मात्रै मेडिकल रिपोर्टलाई पोस्टमार्टम रिपोर्टलाई हेरेर फैसला गर्नुभएको छ। त्यहाँनिर एकैछिन मलाई त्यो प्रश्न दिनुहोस्, किनभने त्यहाँनिर के छ भने पोस्टमार्टम रिपोर्ट एउटा प्रदेशको सेती अञ्चल अस्पताल जस्तो ठाउँमा एउटा फरेन्सिक टिम छैन, पोस्टमार्टम सम्बन्धी नै एउटा विश्वकै टोली छैन। हामीले त्यति बेला पनि टिचिङको मगाउनु पर्छ भनेका थियौँ, तर होइन सत्य तथ्य आउँछ भन्नु। तर हामीलाई पोस्टमार्टम रिपोर्ट पनि प्रति पनि हामीलाई एकदमै शङ्का छ, त्यसैले कपडाहरूको फिङ्गरप्रिन्ट पनि ल्याउनु पर्छ। भिसिआर रिपोर्ट पनि आइसकेको छैन। अनि ललित जागरीको मोबाइलको ल्याब टेस्ट गर्न पठाएको छ, त्यहाँ मेसेजहरू डिलिट भएका छन्। ती नआउँदै जुन अदालतले पूर्व पक्षको लागि ती आइसकेपछि गर्नु पर्थ्यो, नआउँदै फैसला एकदमै उहाँहरूलाई धरौटीमा छोडेको छ, पूर्व पक्षको लागि कारागार चलान गर्नु पर्थ्यो, उहाँले गर्नु भएको छैन। यसको लागि यो हामीलाई एकदम चित्त बुझेको छैन। हामी चाहिँ यसको उसमा हामी उच्च अदालत जान्छौँ। विशालजी, हामी लगभग कार्यक्रमको अन्ततिर आइपुग्यौँ। मोहनयल गाउँपालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, त्यहाँ पनि करिब 3 वर्षभन्दा बितिसक्यो, कार्य अवधि थोरै बाँकी छ। अहिलेसम्म नियमित रूपमा कार्यालय भएको स्थान खिमडीबाट कार्यालय र बैठकहरू सुचारू भएका छैनन्। गाउँसभा बजेट पारित अहिलेसम्मको एउटा पनि त्यहाँबाट हुन सकेको छैन र अहिले पनि जताकतै विवादै विवाद, कर्मचारी पनि नियमित रूपमा जनशक्ति छैन। अब कसरी जानुपर्छ मोहनयल गाउँपालिका, के छ यो? अब विवाद भन्दा पनि विवाद बनाइएको हो। अध्यक्षजी खिमडीबाटै जहाँ आफ्नो कार्यालय छ त्यहीँबाट सञ्चालन गर्नुपर्छ अध्यक्षजीले। र हामीले अस्ति पनि केही कुराहरू भएको छ, लगत्तै अब त्यहाँ भवनको शिलान्यास गर्नुपर्छ। किनभने हामी त्यही ठाउँको जनप्रतिनिधि हो, त्यही ठाउँलाई बनाउँछौँ भनेर हामीले चुनाव जितेका छौँ। र अर्को कुरा, त्यहाँ सेवा सुविधा छैन, अर्को छैन भन्नु काठमाडौँ जस्तो कुरा हो। हामी त्यो ठाउँ बनाउँछौँ भनेर जनप्रतिनिधि हो नि, अनि त्यहाँ नेटले काम गर्दैन, त्यहाँ बाटो छैन भनेर त्यो तर्किन खोज्नु सिवाय अर्को विकल्प होइन। त्यसैले त्यहाँ के हुनुपर्छ भने अहिलेसम्म त्यहाँ जुन कार्यालय भवन छैन, भवन बनाइनुपर्छ र अन्य ठाउँमा बनाउने हो भने पनि त्यहीँ गएर अन्य अर्को ठाउँमा संरचना नबन्ने बेलासम्म त त्यहीँबाट कार्यालय सञ्चालन गर्नुपर्ने हो नि त। विशालजी, एकैछिन, राज्य पुनर्संरचना आयोगको बेला साबिक सुमरखाल मोहनयल र पण्डनलाई गावेर मोहनयल गाउँपालिका बनाए। त्यति बेला पाएको पर्दैन भन्ने कुरो उठेर रहेछ। चोसेकाँडासम्म चाहिँ 6 महिनाभित्र गाउँसभा गरिसक्ने भनेर रहेछ नि, त्यतातिर तपाईँले पहलै गर्नु भएन।
त्यो प्रस्ताव अध्यक्षजी ल्याउनु पर्ने। अहिले पनि के छ भने चोसे काँडा बनाउनको लागि पनि त्यहाँ पहिला त बाटो पुग्नु पर्ने होला नि त। त्यहाँ बाटो पुग्नु पर्यो, त्यो बाटो नपुग्ने बेलासम्म त खिमडीबाट कार्यालय त सञ्चालन गर्नुपर्ने होला। त्यसैले अब यहाँ अरूभन्दा पनि खिमडीमा गएर संरचना बनाउने र अध्यक्षजी त्यहीँ बस्नुपर्छ। जनताको माग पनि त्यही छ, जनतालाई सेवा सुविधा त्यहीँबाट दिनुपर्छ। किनभने त्यो कार्यालय भनेको अहिले क्षणिक सुविधाहरू होइन, 50 वर्ष 100 वर्ष पछिको बारे हामी सोच्नुपर्छ। 50 वर्ष 100 वर्षपछि खिमडिया पनि सहर बन्छ। त्यसैले खिमडीबाटै कार्यालय सञ्चालन गर्नुपर्छ, त्यहाँ भवन तुरुन्तै शिलान्यास गर्नुपर्छ भन्ने म जोडदार यही यहाँको कोसेली एफएमबाटै माग गर्न चाहन्छु। हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्जद्वारा दैनिक प्रसारित कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद। र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि मोनियल गाउँपालिका कार्यपालिकाका सदस्य एवं मृतक कुशल एवं व्यवसायिक पत्रकार निर्मला पहराईका सहोदर कान्छा दाजु विशाल कुमार पहराईज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू पनि गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।